सम्पूर्ण विद्यार्थीहरूलाई नमस्ते। आशा छ जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र व्यस्त हुनुहुन्छ। भर्खरै दशैं मनाएर बस्नु भएको छ र धेरै विद्यार्थीहरूले एकदमै अनुरोध गर्नुभयो कि सर हाम्रो विभिन्न लेभलको विभिन्न इन्टरमिडिएट कोर्सको, एडभान्स कोर्सको, आइएल टेस्टको, पिटीको, बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको सिलेबस बनाइदिनुहोस् न सर, सिलेबस जान्नु पाए सजिलो हुन्थ्यो भनेर धेरै विद्यार्थीहरूले मलाई मेसेज गर्नुभएको छ, प्राइभेट मेसेन्जरमा पनि र मेरो अफिसको मेसेन्जरमा पनि धेरै पटक मेसेज गर्नुभएको भएर हामी साथीहरूसँग छलफल गरेर हुन्छ विद्यार्थीहरूलाई हामी सिलेबस चाहिँ दिउँ न त, राम्रोसँग बुझाइदिउँ के कसरी पढाइ हुन्छ, हामीले पढ्दाखेरि के कुराहरू पढ्नुपर्छ हाम्रो लेभल अनुसार भन्ने विषयमा नै मैले यो भिडियो त्यही हजुरहरूलाई त्यो सेवा प्रदान गर्ने उद्देश्यले नै मैले यो भिडियो निर्माण गरेको छु र म मेनली आज नेपालीमा बोल्छु है, किनकि क्लासमा त हामी इङ्ग्लिस मिडियममै जान्छौँ। यो सिलेबस भएको कारणले गर्दाखेरि आई ट्राई टु स्पिक इन नेपाली टु मेक यु अन्डरस्ट्यान्ड। सो माई स्टुडेन्ट्स, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ म त्योमा नै हाइलाइट गर्छु र यसको पहिलो कुरा रहेको छ हाम्रो अब यो इन्टरमिडिएट लेभल भनेको के हो भन्दा यो इङ्ग्लिसको एउटा लेभल हो। हेर्नुहोस्, एउटा बेसिक, इन्टरमिडिएट र एडभान्स भनिन्छ। इन्टरमिडिएट लेभल भनेको कस्तो भने 10 क्लास पास गरिसकेपछि +2 गरेर +2 गर्दै गर्दा अथवा +2 पछि ब्याचलर सेकेन्ड इयर थर्ड इयरसम्मको लेभलको स्टुडेन्ट्सहरूले प्राय यो कोर्स लिनुहुन्छ सुरुमा, र आइएल टेस्ट गर्नुभन्दा अगाडि यो कोर्स एकदमै राम्रो मानिन्छ र यस्तै गरी तपाईँले टफेल गर्दै हुनुहुन्छ त्यसमा पनि यो अत्यन्तै राम्रो हुन्छ र तपाईँले लोकसेवा आयोग सम्बन्धी परीक्षा दिँदै हुनुहुन्छ, जस्तै विदेश जानको लागि तयारी गर्दै हुनुहुन्छ, विभिन्न इन्टरभ्यूको लागि तपाईँले तयारी गर्दै हुनुहुन्छ र तपाईँले कुनै पनि परीक्षाको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने यो कोर्स अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने यहाँ ग्रामर पनि छ र सम्पूर्ण कुराहरू यो कोर्समा छ। हेर्नुहोस् त 70 दिनको कोर्स हो यो इन्टरमिडिएट इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स। ओके, र आज म तपाईँहरूलाई यसको सिलेबस के हो त भन्दा इट्स अ लेभल अफ इङ्ग्लिस ल्याङ्ग्वेज माइ स्टुडेन्ट्स, फुल्ली सेन्टर्ड अन द डेभलपमेन्ट अफ कम्युनिकेसन स्किल एन्ड ल्याङ्ग्वेज। ओके, कम्युनिकेसन स्किल र ल्याङ्ग्वेजमा केन्द्रित रहेको एउटा यो लेभल हो इङ्ग्लिसको र यसले चाहिँ के कुरामा फोकस गर्छ भने इट entirely centers on 4 levels like speaking, listening, writing and reading. So mainly we focus on speaking, but here in this level you will be guided from the root of English. English को जराबाट नै तपाईलाई चाहिँ गाइड गरिन्छ र सुरुमा रहेको छ टेन्स। हाम्रो यो टेन्स अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। हामी सबैलाई थाहा छ टेन्स जान्यो भने अंग्रेजी जानिन्छ भन्ने हाम्रो एउटा भनाइ छ गाउँघरमा पनि। तिम्रो टेन्स आउँछ टेन्स आउँछ भनेपछि अब म टेन्स अनुसार सेन्टेन्स बनाउन सक्छु, प्याराग्राफ लेख्न सक्छु, बोल्न सक्छु, हो त्यो किसिमको एउटा कन्फिडेन्स बिल्डअप हुन्छ टेन्सबाट, हैन। र हाम्रो यो सिलेबस अनुसार इन्टरमिडिएट कोर्सको पहिलो च्याप्टर टेन्स हो, जुन 12 दिन पढाइ हुन्छ र यो कसरी पढाइ हुन्छ भन्दाखेरि नेपाली र अंग्रेजी दुवै मिडियममा यो पढाइ हुन्छ, नेपालीमा र अंग्रेजीमा दुवै मिडियममा। किनभने हामीले सुरुमा के बुझ्नुपर्छ भन्दा पहिला हामीले के जान्नुपर्छ भने वी आर इन नेपाल. As a Nepali speaker, we have to learn about how to translate Nepali into English. As a learner, in the beginning part of our learning process, हाम्रो लर्निङ प्रोसेसको सुरुवाती भागमा चाहिँ हामीले कसरी ट्रान्सलेट गर्ने हाम्रो बेसिक आइडिया हामीले चाहिँ त्यो जान्नुपर्छ। त्यो एउटा मेथड हुन्छ, त्यो हामी क्लासमा सिकाउँछौँ, हाम्रो टिमले सिकाउनुहुन्छ र तपाईले यसलाई यो तीनवटै तपाईको यो टेन्स छ, यो तीनवटैको प्रत्येकको 4वटा हाँगा छ, 12वटा अल टुगेदर 12 पार्ट्स आर ओभर दिए। यसलाई हामी पढ्छौँ र यो पढ्नुभन्दा अगाडि भर्बको बारेमा डिटेलमा पढ्छौँ। भर्ब के हो, भर्ब कति किसिमका हुन्छन् र भर्ब किन मेन भर्ब किन इम्पोर्टेन्ट हुन्छ, मोडल भर्बको महत्त्व कहाँ हुन्छ, एक्जुलरी भर्ब के हो, हेल्पिङ भर्ब भनेको के हो, सम्पूर्ण डिटेलमा हामीले यसमा पढ्छौँ र त्यसपछि बल्ल हाम्रो यो च्याप्टर सुरु हुन्छ टेन्स। र यसको सुरुमा छ सेन्टेन्स फर्मेसन, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट। यो टेन्सको सुरुमा एक्टिभिटिजहरुमा हेर्नुस्, मैले यहाँ तपाईहरुलाई यसरी बुझाउँदैछु, सिलेबसको बारेमा मैले कुरा गर्दैछु अहिले। आशा छ तपाईहरुलाई यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र मन पर्नेछ, किनकि धेरै जसो विद्यार्थीहरु भ्रममा हुनुहुन्छ, पढ्न जानुहुन्छ, पढ्दाखेरि के पढ्ने भन्ने उहाँहरुलाई थाहा हुन्न, इन्टरमिडिएटमा के पढाइ हुन्छ भन्ने थाहा हुन्न। तर यहाँ हामीले पहिला एसपीओ टेन्ससँग रिलेटेड रहेर एसपीओ को बारेमा कुरा गर्छौं। यो भनेको अंग्रेजीको सबभन्दा सुरुवाती चरण हो, सब्जेक्ट भर्ब अब्जेक्ट कसरी मेन्टेन गर्ने। वी टीच यू अबाउट हाउ टु मेन्टेन सब्जेक्ट भर्ब and object in your sentence. If you learn about maintaining SVO in sentence, you are
moving ahead with some ideas. If you don't know about maintaining SPO, then it takes time for you to make your sentence correct. That's why you have to learn about this one part. We focus on this in the very beginning of this class. र यसमा तपाईहरुको SPO बारे बुझाएर तपाईहरुलाई टेन्स बल्ल तपाईको टेन्समा गइन्छ। हामी टेन्सलाई नेपाली अंग्रेजी दुवै मिडियममा पढ्छौं। कसरी ट्रान्सलेट गर्ने, स्पिकिङको कुरा आउँछ, प्रेजेन्ट टेन्स सकिदा बित्तिकै स्पिकिङको कुरा आउँछ, राइटिङको कुरा आउँछ, पछि प्रेजेन्ट टेन्समै तपाईले केही कुराहरु लेख्नु पर्ने हुन्छ, लिसनिङको कुरा आउँछ, केही टेपहरु हामीले प्ले गर्छौं, त्यहाँ तपाईहरुले सुनेर के कुराहरु भइराको छ भन्ने त्यो रेकर्डिङको मार्फतबाट अथवा त्यो तपाईको टेपको मार्फतबाट तपाईले धेरै कुराहरु बुझ्नुहुन्छ। रिडिङ तपाईलाई रिड गर्न लगाइन्छ। रिड गर्न लगाउँदाखेरि तपाईले त्यहाँ भएको सेन्टेन्सलाई तपाईले रिड गर्दाखेरि हामीले चाहिँ तपाईको प्रोनाउन्सिएसन कस्तो छ भन्ने एउटा रेकर्ड राख्छौं, जसले गर्दाखेरि तपाईलाई पछिबाट हामीले गाइड गर्न सजिलो हुन्छ। र तपाईहरुले विभिन्न नेपाली सेन्टेन्सहरुलाई ट्रान्सलेट गर्न सिक्नुपर्छ। टेन्स पढ्दाखेरि धेरै भन्दा धेरै ट्रान्सलेसन गर्ने हो तपाईले टेन्स पढ्दाखेरि। त्यो गर्दाखेरि तपाईले गरेको ट्रान्सलेसनहरु तपाईले मेसेन्जर थ्रुबाट पठाउनुहुन्छ र यसलाई चाहिँ चेक गरेर मेसेन्जर थ्रुबाटै तपाईलाई रिप्लाई हुन्छ। हाम्रो एउटा ग्रुप हुन्छ मेसेन्जर ग्रुपमा विद्यार्थीहरुको। र तपाईको अर्को छ प्याराग्राफ र डायलग। यो कुरा पनि यसैमा आउँछ, किनकि टेन्स जानिसकेपछि हामीले मनमा लागेको कुराहरुलाई उतार्न सक्नुपर्छ हैन। कुनै पनि सिचुएसनमा, चाहे त्यो प्रेजेन्ट होस्, पास्ट होस् अथवा फ्युचर होस्, कुनै पनि सिचुएसनको तपाईको घटनाहरुलाई को बारेमा प्याराग्राफ लेख्दाखेरि तपाईले त्यसलाई उतार्न सक्नुपर्छ यदि टेन्स पढिसकेपछि। र यसकारणले गर्दाखेरि यो क्लास 12 दिन चल्छ र यो पढाउँदै गर्दा प्यासिभ पनि यसैमा आउँछ है। यो सिलेबसमा तपाईले हेर्नु होला प्यासिभ पनि टेन्ससँगै आएको हुन्छ कि त्यस कारणले गर्दाखेरि यो अलिकति बढी 12 दिन जान्छ। यो टोटल हाम्रो 70 डेज छ यो कोर्सको, इन्टरमिडिएट इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको। र यसरी हामीले टेन्सलाई युनिट 1 मा पढ्छौं। युनिट 2 मा चाहिँ हाम्रो कम्युनिकेसनको पार्ट छ, डायलगको पार्ट छ। हामी कसरी डायलग बनाउने, हाउ टु मेक डायलग, हाउ टु कम्युनिकेट विथ फ्रेन्ड्स, हाउ टु डिस्क्राइब पिक्चर्स। नट ओन्ली द्याट, वी अल्सो लर्न अबाउट हाउ टु इन्ट्रोड्युस आवरसेल्फ हैन। हामी कसरी आफूलाई आफ्नो परिचय दिने भन्ने कुरा पनि हामी युनिट 2 मा पढ्छौं। यहाँ अ टक बिट्विन टु फ्रेन्ड्स, अ टक अबाउट डिफरेन्ट अकेजन्स भनेको विभिन्न अकेजन्सहरुको बारेमा कसरी बोल्ने त, टेन्स जानेपछि हामीले त्यसलाई कसरी उतार्ने त भन्ने कुराहरु हुन्छ। सो माय डियर स्टुडेन्ट्स, म तपाईहरुलाई एउटा कुरा के भन्छु भने नि, इंग्लिश स्पिकिङ इज लाइक प्लेइङ फुटबल। बिकज if you play with words properly, you can be a perfect player. If you just do negligence while playing with words, then it takes time for you to be perfect. That's why जति तपाई शब्दहरुसँग खेल्नुहुन्छ, जति तपाई चाहिँ टेन्स जानेपछि आफू भित्र कम्युनिकेसन गर्नुहुन्छ, इफ यू डू इंटरपर्सनल कम्युनिकेसन, then you can develop your skill, you can develop your, let's say, skill of creating or making different sort of sentences related to different situations, either that is present or past, there is no problem. Okay, र यसरी हाम्रो युनिट 3 मा जाउँ। युनिट 3 मा हाम्रो मोडल भर्ब र क्वेशन ट्याग को बारेमा, क्वेशन हो यो, क्वेशन भन्नुहुन्छ, क्वेशन होइन यो क्वेशन हो। यसलाई करेक्ट प्रोनाउन्सिएसन, हाम्रो प्रोनाउन्सिएसन को पार्ट पनि छ यसमा। र मोडल भर्ब र क्वेशन ट्याग को बारेमा हामी पढ्छौं। यो अत्यन्त महत्त्वपूर्ण पार्ट हो ग्रामर को। मोडल भर्ब किन पढ्नु पर्छ भन्दा, टु शो द मोडालिटी अफ एक्सन, to show the modality of action, we have to learn about modal verbs. Modal verbs are very important. Basically म तपाईलाई के भन्छु भने, टेन्स पढ्नु भन्दा अगाडि नै तपाईले यो भर्बहरु पढिसक्नु भएको हुन्छ के। करिब हजारवटा भर्ब त मैले तपाईलाई टेन्स पढ्नु भन्दा अगाडि नै तपाईलाई मैले सिकाइसकेको हुन्छु, कसरी बुझ्ने, भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5। र यो मोडल भर्ब पनि अगाडि नै तपाईलाई मैले भनिसकेको हुनाले गर्दा, अथवा हाम्रो टिमको जोसुकै साथीले पढाए पनि अगाडि तपाईलाई उहाँहरुले भनिसक्नुहुन्छ, त्यसकारणले गर्दाखेरि तपाईले यो युनिट 3 पढ्दाखेरि तपाईलाई अत्यन्त सजिलो हुन्छ। र यहाँ क्वेशन ट्याग बारेमा कुरा छ। क्वेशन ट्याग को बारेमा सर्ट क्वेशनहरु कसरी बनाउने, कसरी आन्सर दिने, कसरी हाम्रो कम्युनिकेसनलाई राम्रो गराउने भन्ने विषयमा हामी यहाँ फोकस रहन्छौं। हामी इन्टायरली 4 लेभल्समा हुन्छौं। त्यो एउटा स्पिकिङ, लिसनिङ, राइटिङ र रिडिङ। यो 4 लेभल्सलाई हामीले एकदमै ब्यालेन्समा लैरहेको हुन्छौं क्लासको क्रममा। सिलेबस पनि त्यही अनुसार डिजाइन भएको छ। र युनिट 4 मा रहेको छ प्रिपोजिसन को कुरा छ। हेर्नुस् है, प्रिपोजिसन अब धेरै जसो विद्यार्थीले भन्नुहुन्छ प्रिपोजिसन त साह्रै गाह्रो लाग्छ सर भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। हाम्रो यो सिलेबसमा डिटेलमा पढाइ हुन्छ। प्रिपोजिसन 6 दिनसम्म पढाइ हुन्छ। प्रिपोजिसन नेपाली र अंग्रेजी मिडियम दुवै मिडियममा हामी पढ्छौं। नेपालीमा हामी नामयोगी भनेर चिन्छौं यसलाई, अंग्रेजीमा हामीले प्रिपोजिसन भनेर पढ्दै गर्दा कहाँ प्रयोग हुन्छ र किन प्रयोग हुन्छ। जस्तै कुनै ठाउँमा इन प्रयोग हुन्छ, कुनै ठाउँमा अन प्रयोग हुन्छ। जस्तै आई कम इन टाइम, आई कम अन टाइम, किन इन र अन दुवै करेक्ट भयो त, यो म तपाईलाई क्लासमा भन्छु। हो यस्तो कुराहरु हामी यहाँ फोकस गर्छौं। भनेको तपाईले डिटेलमा प्रिपोजिसन को बारेमा पढ्नुहुन्छ। यसको क्लास अलिकति लामो पनि हुन्छ, 6 दिनको क्लास छ। हामीले धेरै स्लाइडहरु हुन्छ यसमा,
टाइम पनि लाग्छ नेपाली अंग्रेजी दुवै मिडियममा हामी फोकस गर्छौं र प्रिपोजिसनले के गर्छ भने it makes your sentences clear. It adds clarity in your sentence. You learn about creating or making sentences. After learning tense, you start writing sentences, and after you start writing sentences, you have the habit of speaking. You start speaking. When you start speaking, we train you with the help of modal verbs and question tags. Then after, we give you the knowledge of preposition so that your sentence becomes clear. एउटा कुरामा क्लियरली भन्नुहुन्छ, टेन्स, मोडल भर्ब र प्रिपोजिसन राम्रोसँग जान्नु भयो भने somehow तपाईको स्पिकिङ पार्ट देयर इज नो सच अ ग्रेट प्रब्लम इन योर स्पिकिङ है, त्यति धेरै प्रब्लम हुँदैन। भोक्याबको कुरा पनि आउँछ, भोक्याबुलरीको कुरालाई हामी पछिबाट मेन्टेन गर्छौँ। यहाँ क्लासमा प्रत्येक दिन तपाईहरुलाई नयाँ शब्दहरू दिइएको हुन्छ पढ्नको लागि। तपाईहरुले भोक्याबुलरी चाहिँ केही सिनोनियम एन्टोनियम्सहरू तपाईले जान्नु नै पर्छ हैन। प्रोभर्ब्सहरू, फ्रेजल भर्ब्स यसमा पर्दैन, फ्रेजल भर्ब्स हामी एडभान्स कोर्समा पढ्छौँ। र हाम्रो युनिट 5 मा रहेको छ प्याराग्राफ राइटिङ। अब हेर्नुस् है त कसरी बनाइएको छ सिलेबस। टेन्स पढ्नुहुन्छ, टेन्स पढेपछि बोल्न सिक्नुहुन्छ, बोल्दै गर्दाखेरि तपाईको सेन्टेन्सलाई राम्रो बनाउनको लागि मोडल भर्ब र क्वेशन ट्याग पढ्नुहुन्छ, अझ त्यसलाई क्लियर बनाउनको लागि प्रिपोजिसन पढ्नुहुन्छ। र अब यी चारवटै कुराहरू पढिसकेपछि बल्ल तपाई प्याराग्राफ राइटिङमा जानुहुन्छ। अब तपाईले प्याराग्राफ लेख्न सक्नुहुन्छ। यो सिलेबसलाई हेर्नु होला। प्याराग्राफमा तपाईले के लेख्नुहुन्छ, नेपालीमा कुनै एउटा प्याराग्राफ दिइन्छ, त्यसलाई अंग्रेजीमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा सिकाइन्छ यो सिलेबसको यो युनिटमा, युनिट 5 मा। र त्यो गर्दै गर्दा तपाईले आफूले लेखेर ट्रान्सलेसन गरेर मेसेन्जरमा तपाईले त्यो पठाउनु पर्ने हुन्छ। र मिलेन भने इमिडिएटली यु गेट द रेस्पोन्स अबाउट व्हाट यु शुड डु एन्ड व्हाट इज द राइट वे अफ ट्रान्सलेसन। यो अलिकति ध्यान दिएर सुन्नुस् है। तपाईले प्याराग्राफ राइटिङ नेपालीमा भएकोलाई इंग्लिशमा ट्रान्सलेसन गर्न सिक्नुहुन्छ। यसमा मेनली मैले फेरि त्यो कुरालाई जोडे र तपाईले त्यो ट्रान्सलेसन गर्दाखेरि तपाईको धेरै कुराहरू तपाईले सिकिसकेको हुनुहुन्छ के माथि। जस्तै प्रिपोजिसनमा प्रब्लम छैन अब, किनकि तपाईले युनिट 4 मा पढिसक्नु भयो। मोडल भर्बको बारेमा प्रब्लमै हुन्न किनकि युनिट 3 मा तपाईले पढिसक्नु भयो। तपाईको अब बेसिक कम्युनिकेसनको कुरा युनिट 2 मा आयो। टेन्स जान्दा बित्तिकै तपाईले समहाउ यु आर एबल टु स्पीक इन इंग्लिश हैन। र यसरी तपाईको प्याराग्राफ राइटिङमा आइपुग्दाखेरि तपाईले अलिकति आफूमा चाहिँ हैन है आई क्यान डु, अब म गर्न सक्छु भन्ने कन्सेप्ट धेरै जसो विद्यार्थीहरुलाई, यो मेरो इट इज माई एक्सपिरियन्स अफ 11 इयर्स, यो युनिट 5 मा आउँदा बित्तिकै विद्यार्थीमा एउटा छुट्टै तरङ्ग आउँछ क्या। युनिट 5 मा आउँदाखेरि यो हाम्रो कोर्स अनुसार है मैले फिल गरेको कुरा सेयर गरिरहेको छु। र अब हेर्नुहोस् है, युनिट 6 मा अलिकति युनिट 5 तपाईको 6 डेजको छ। यो यतापट्टिको तपाईले हेर्नु होला, यो डेजहरू हो, कुन कुन कति कति डेज पढाइ हुन्छ भन्ने कुराहरू छ। सिलेबसको बारेमा म कुरा गरिरहेको छु। युनिट 6 इट इज अफ प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसनको बारेमा कुरा गर्दाखेरि त मेरो भिडियो हेर्नुस् युट्युबमा हैन, कति लामो छ भिडियो पनि। अब यो अबाउट आइपीए, इट विल बी अबाउट आइपीए, इन्टरनेशनल लेट्स से फोनेटिक अल्फाबेट हैन। यसमा तपाईले वावल र कन्सोनेन्ट यो सबै कुराहरू तपाईले पढ्नुपर्छ। त्यो पढ्दाखेरि इट टेक्स 5 डेज। र एउटा कुरा चाहिँ के हो भने pronunciation is the most important part, because when you try to speak in front of other, your pronunciation must be correct. We feel like that, though it is not important that we don't say that we must be good at pronunciation, but somehow it should be acceptable. Yes, it should not sound something odd. Okay, so यो पार्टलाई कसरी जाने, कसरी हामीले करेक्ट प्रोनाउन्सिएसन गर्नुपर्छ, कसरी हामीले शब्दहरू उच्चारण गर्दाखेरि हाम्रो टर्न जुन हुन्छ, हाम्रो फोनेटिक्स के हुन्छ, हामीले डिक्सनरीमा पढेको त्यही डिक्सनरीलाई नै लिएर आएर सिकाउने हो यसमा खास तपाईको भन्ने भने। तर नेपाली मिडियममा लगेर अंग्रेजीमा यस्तो यस्तो हुन्छ भनेर साउन्डहरू यसरी हुन्छ भनेर सिकाइन्छ यो युनिट 6 मा। र युनिट 7 रिडिङ हो। अब हेर्नुस् है, तपाईले युनिट 6 पार गरेर युनिट 7 मा आउँदाखेरि अलिकति तपाईलाई के हुन्छ भने अब अलिकति रिडिङमा आउँदाखेरि तपाईलाई अलिकति प्रब्लम आउन सक्छ। यतिखेर आउन सक्छ ती विद्यार्थीहरुको लागि जसले चाहिँ ध्यान दिएर पढ्नुहुन्न युनिट 6 सम्म। रिडिङ कस्तो हुन्छ भने तपाईलाई पहिला बेसिकली तपाईले 8 9 10 मा पढेका प्याराग्राफहरु, इंग्लिशका प्याराग्राफहरुलाई नै तपाईले सल्भ गर्ने हो। त्यो सामान्य प्याराग्राफ हुन्छन् 8 9 10 क्लासमा हैन। र त्यो सुरुमा त्यो प्र्याक्टिस गर्ने अनि गर्दै गर्दाखेरि आइएल्स सँग रिलेटेड हामी फाइनली हाम्रो यो इन्टरमिडिएट कोर्स हो, यसको त अन्तिम बिन्दु भनेको एडभान्सको स्टार्टिङ हो। किनकि एडभान्स क्लास स्टार्ट गर्दाखेरि सुरुको च्याप्टर भनेको लिसनिङ हो। हेर्नुस् है, बेसिकको फेरि सुरुकै च्याप्टर, अन्तिम च्याप्टर भनेको टेन्स हो। यहाँ फेरि सुरुको च्याप्टर भनेको टेन्स हो र यसको अन्तिम च्याप्टर भनेको लिसनिङ हो र एडभान्सको सुरुको च्याप्टर भनेको लिसनिङ हो। यसरी जान्छ क्या यो बेसिकबाट इन्टरमिडिएट हुँदै एडभान्स हैन। र यसमा चाहिँ तपाईहरुले अब जस्तै मैले यहाँ कुरा गर्दै छु रिडिङको बारेमा। यु विल बी टट अबाउट प्रपर वे अफ रिडिङ एन्ड फाइन्डिङ दी
answer of different questions related to passage like in IELTS test है त्यो IELTS test को जस्तै तपाईको जे हुन्छ त्यही वेमा त्यही प्याटर्नमा तपाईलाई सिकाइन्छ यो एउटा कन्सेप्ट दिइन्छ यसरी यसरी गर्नुपर्छ भनेर तपाईले धेरै स्मार्ट समस्या हुँदैन अर्को छ तपाईको डाइरेक्ट एन्ड इनडाइरेक्ट स्पिचलाई रिपोर्टिङ स्पिच पनि भन्छ तपाईले धेरैले पढ्नुहुन्छ अधिकृत लेभलको एक्जाममा बाहिर जाने एक्जामहरुमा विभिन्न एक्जामहरुमा सोधिएको हुन्छ यहाँबाट प्रश्न यो ग्रामरको पार्ट हो यसलाई हामीले नेपालीमा प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन पनि भन्छौं म युनिट 8 मा छु है यो सिरियल नम्बर भनेर राखेको छु युनिट 8 मा छु यो बारेमा तपाईले डिटेलमा यहाँ के बुझ्नुहुन्छ भने कसरी हामीले हाउ टु स्पीक and write in both direct and indirect speech according to the grammatical rule grammar ko rule anusar kasari bolne kasari how to be good at grammar at this point I'm talking of direct and indirect that's why तपाईलाई यो मा के सिकाइन्छ यो भागमा भने तपाई कसरी डाइरेक्ट र इनडाइरेक्ट स्पिचमा तपाई कसरी बोल्नु पर्छ कसरी बोल्ने कुन कुन रुल्सहरु तपाईले फलो गर्नुपर्छ भन्ने विषयमा सिकाइन्छ र युनिट 9 छ तपाईको कन्डिसनल सेन्टेन्स पनि यसमा पर्छ इन्टरमिडिएट कोर्समा र यसमा तपाईलाई नेपाली र अंग्रेजी दुवै मिडियममा एउटा कुरा तपाई के ध्यान दिनुस् भने यहाँ स्पिकिङ र प्रोनाउन्सिएसन र स्पिकिङ बाहेक प्रोनाउन्सिएसन स्पिकिङ र लिसनिङ बाहेक र रिडिङ बाहेक तपाईको यहाँ भएको अरु सम्पूर्ण कुराहरु नेपाली अंग्रेजी दुवै मिडियममा सिकाइन्छ जसले गर्दाखेरि तपाईहरु नजान्नेहरु जस्तै कोले भन्नुहुन्छ नि मलाई आउँदैन भन्नुहुन्छ नि तपाईले त्यो कसरी पढ्ने भन्ने नजानेर नआएको हो क्या त्यो पढ्दै गर्दाखेरि फेरि त्यो आइहाल्छ किनकि तपाईले नेपालीमा तपाईको मनमा भएका विचारहरुलाई अंग्रेजीमा ट्रान्सलेट गर्ने कसरी भन्ने थाहा नभएर तपाईलाई नआएको हो क्या त्यो थाहा हुँदा बित्तिकै फेरि तपाईलाई आइहाल्छ that's why this is what I focus over here or we focus over here okay now let's go for the next one part हाम्रो कन्डिसनल सेन्टेन्समा यी कुराहरु आउँछन् यो 3 डेज को छ र स्पिकिङ को कुरा आउँछ अब स्पिकिङ को पार्टमा के छ भन्नुहुन्छ भने हामी विभिन्न कुराहरु विभिन्न टपिक्सहरुमा हामी स्पिक गर्छौं विभिन्न टपिक्सहरु यो 15 डेज छ ल जस्तो लगभग आधा महिना त तपाईको स्पिकिङमै जान्छ 15 डेज छ यसमा र यसमा तपाईको के छ भने गिवन टपिक जस्तै पिक्चर्सहरुको बारेमा बार ग्राफ्स लाइन ग्राफ्स एन्ड डिफरेन्ट ओकेजन्स पाइ चार्टहरुको बारेमा पुरै आइएलटीएस टेस्टको पिक्चर्सहरु वहाँ आइएलटीएस टेस्ट पढ्दाखेरि लेख्नु पर्छ भने यहाँ हामी बोल्छौं तिनीहरुको बारेमा म्यापको बारेमा कसरी बोल्ने रेस्टुरेन्टमा कसरी बोल्ने लाइब्रेरीमा कसरी बोल्ने अरूसँग आफूले आफ्नो मनमा लागेको कुराहरु कसरी व्यक्त गर्ने यो सबै कुराहरु स्पिकिङ पार्टमा आउँछ हाम्रो युनिट 10 मा छ र फाइनली लिसनिङ को पार्ट छ यो लिसनिङ को सेम आइएलटीएस टेस्टकै हो यो 5 डेज हुन्छ युनिट 11 मा छ र यसरी इन्टरमिडिएट इंग्लिश ल्याङ्ग्वेज कोर्स को ड्युरेसन भनेको 70 डेज को ड्युरेसन छ र यसमा तपाईको 9 जना टिचरहरुले पढाउनुहुन्छ हैन यसमा म पनि एक पढ्दछु जमिन पौडेल र मैले नै यो सिलेबसको बारेमा तपाईहरुलाई भन्दै छु विदेशबाट पनि टिचरहरुले पढाउनुहुन्छ विदेशी टिचरहरु पनि हुनुहुन्छ टफल पढाउने विदेशी टिचरहरु हुनुहुन्छ भने हामी त्यो बाहेक आइएलटीएस टेस्ट अरु सबै कुराहरु हामी नेपाली टिचरहरु छौं र तपाईहरुले यसमा मेरो भिडियो पनि हेर्नु होला युट्युबमा पनि तपाईले देख्नुहुन्छ यसमा मैले धेरै भिडियो बनाएर हालेको छु लगभग सबै कन्टेन्टको बारेमा भिडियो छ एउटा कुरा के छ भने पहिला तपाईले बुझ्ने कसरी भन्ने तरिका पत्ता लगाउनुस् त्यसपछि तपाईले चाहिँ जान्नुहुन्छ सजिलै जान्नुहुन्छ अब हाम्रो इजी वेमा हामी इजी वे भन्दा बित्तिकै तपाईले यहाँ इजी तरिकाले सिक्नुहुन्छ के हरेक कुराहरु इजी तरिकाले र कोस्ट पनि अलि बढी छ 70 डेज को छ र इफ यु हैव एनी सेट अफ इन्क्वायरी इफ यु हैव एनी क्वेशन देन यु क्यान लीव कमेन्ट we will follow up with the help of comment so my students stay safe and healthy bye bye all of you